हजुर नमस्कार, सबैजनालाई नमस्कार गरेँ मैले। धेरै दिनपछि म लाइभमा जोडिँदैछु सम्पूर्ण साथीहरूसँग र थोरै कुरा गरौँ भन्ने पनि उद्देश्य छ आज। हजुरहरूले सुन्दै हुनुहुन्छ, सुन्नु भएको छैन? हरिसर आउनु भएको छ, नमस्कार। आसमा कार्की, दर्शन नमस्कार। अनि यहाँ जोडिँदै जानु भएको छ हाम्रो मैले सम्पूर्ण यहाँ जोडिनु भएका सरहरू र चाहिँ म्यामहरू सबैजनालाई मैले हार्दिक अनुरोध गरेँ, यसलाई सेयर पनि गरिदिनु होला। अहिले हामी थोरै हाम्रो जनताको स्वतन्त्र आयोग नेपाल भन्ने एउटा अभियानका रूपमा हामी अगाडि बढेका छौँ। यसका बारेमा थोरै जानकारी गराउनका लागि म यहाँ उपस्थित भइसकेको छु र थोरै मैले फेसबुकहरू हेरिरहेको छु। फेसबुकहरूमा एक दुईवटा अभियानहरूमा सङ्घीय राज्य होइन संयुक्त राज्य नेपाल भनेर लेख्ने गरेको देखेँ। बडा विडम्बना लाग्छ। यो संयुक्त राज्य नेपाल भन्नुको अर्थ के हो भन्ने बुझाइ प्रष्ट भएर लेखियो कि बुझ्न नसकेर लेखियो, नबुझेर लेखियो, अथवा सुनियोजित तरिकाले यो शब्दलाई प्रयोग गरेर र प्रयोगमा ल्याउने काम भयो भन्ने कुरालाई अलिकति थोरै म व्याख्या गर्छु। खासमा संयुक्त राज्य भन्ने बित्तिकै के अर्थ लाग्छ भने विभिन्न राज्यहरू एकीकरण भएर र एक आपसमा मिलेर एउटा स्टेट तयार, एउटा चाहिँ देश तयार गरेको परिकल्पनालाई संयुक्त राज्य भनिन्छ। जसरी अमेरिका छ, अमेरिकामा त्यहाँ भएका स्टेटहरू छुट्टिन पाउने अधिकार छ। उनीहरूले हामी अमेरिकाबाट अलग हुन्छौँ भन्दाखेरि सहजै चाहिँ नि मान्नुपर्ने अवस्था छ। उनीहरूको जनमत सङ्ग्रहले अलग हुन सक्छ। र नेपालको परिवेशमा संयुक्त राज्य भनेर लेखिरहँदा नेपाललाई 22-24तिर फर्काउन खोजेको त होइन भन्ने अर्थ पनि लाग्छ र यो विदेशी चलखेल वैदेशिक चलखेल त होइन भन्ने अर्थ पनि लाग्छ। र हामीले अब नेपालमा नेपाली माटो सुहाउँदो, नेपालको आवश्यकता सुहाउँदो राजनीतिक धार, त्यस्तो वैकल्पिक होइन अनिवार्य राजनीतिक धार, अनिवार्य राजनीतिक शक्ति स्थापना गर्नुपर्छ भनेर चाहिँ हामी अभियानमा लागिरहेका छौँ। हामीले संहिताको विरोध गरिरहेका छैनौँ। हामीले यहाँ भएका व्यवस्थाको विरोध गरिरहेका छैनौँ। राणा शासनकालदेखि हेर्ने हो भने व्यवस्थाका नाममा व्यवस्था परिवर्तन गरिए, नाम परिवर्तन गरिए, व्यक्ति परिवर्तन भए, तर कार्यशैली एउटै रह्यो भन्ने हाम्रो ठम्याइ र बुझाइ छ। त्यो किन भयो? हामीले सोच्यौँ त्यो किन भयो, साँच्चै त्यो चाहिँ किन भयो? जहिले एउटा गणतन्त्रका लागि चाहिँ नि अहोरात्र खटेका, 10औं वर्ष जङ्गलमा बसेर चाहिँ नि दुःखमय जीवन बिताएका व्यक्तिहरू पनि गणतन्त्र राज्यमा अहिले चाहिँ नि प्रमुख भइसकेको अवस्था छ, प्रधानमन्त्री भइसकेको अवस्था छ, अनि संसदमा हालिमुहालीको अवस्था छ, तिनै शोषित पीडित उत्पीडित वर्गको नेतृत्व गर्ने व्यक्तिहरूको। तर पनि फेरि पनि के भएन त? के भएन? किन व्यक्तिहरूको व्यवहार सुध्रिएन भन्ने विषयमा नै अब हामीले बहस गर्नुपर्छ भन्ने लाग्छ। अब देशको व्यवस्था परिवर्तन, अर्को व्यवस्था ल्याउने, के व्यवस्था ल्याउने भन्दा पनि यो बहस चाहिँ हामीले आवश्यक छ भन्ने लाग्छ मलाई। र त्यही बहसमा आज हामी छौँ। हामीले जनताको स्वतन्त्र आयोग नेपालले त्यही बहसलाई उठान गरिरहेको छ। अब जनताको त्यस्तो शक्तिशाली आयोग जो जनताबाट प्रत्यक्ष निर्वाचित भएर र स्वतन्त्र व्यक्तिहरू भएको एउटा उच्च आयोग, जनताको आयोग निर्माण गर्नुपर्छ अब। र त्यो जनताको आयोगमाथि कुनै पनि पीडित व्यक्ति होस्, इन्स्टिट्युसन होस्, त्यो पीडितले न्याय कहीँबाट न्याय नपाएमा त्यस आयोगमा चाहिँ निवेदन दिइसकेपछि त्यो आयोगले निष्पक्ष न्याय प्रदान गर्ने र त्यो आयोगले कार्यकारी अधिकार भएका प्रधानमन्त्री हुन् अथवा कार्यकारी राष्ट्रपति व्यवस्था भएको अवस्थामा राष्ट्रपति हुन्, तिनलाई पनि कारबाही गर्न सक्ने त्यस्तो इन्स्टिट्युसन खडा गर्नुपर्छ। अब हामी राजनीति गरिरहँदा हामीलाई पनि
त्यो आयोगले कारबाही गर्न सक्ने आयोग गठन गरेर राजनीतिमा अगाडि बढ्नुपर्छ, मलाई कारबाही गरोस् भन्ने उद्देश्यका साथ बढ्नुपर्छ भनेर हामी यो अभियानमा लागिरहेका छौँ। किनभने राजनीतिमा अहिलेको अवस्थामा म नै प्रधानमन्त्री भएँ भने पनि बिग्रिन नसक्ने सम्भावना छैन, म नै प्रधानमन्त्री भएँ भने पनि असल हुने सम्भावना छैन। किन भन्दाखेरि मलाई कारबाही गर्ने निकाय नै भएन, त्यस्तो स्वतन्त्र निकाय नै भएन मलाई कारबाही गर्न सकोस्। त्यसकारणले अब जनताको स्वतन्त्र आयोग, जनताको प्रत्यक्ष मतबाट त्यस्तो किसिमको स्वतन्त्र व्यक्तिहरूको विज्ञहरूको टोलीबाट निर्माण भएको जनताको स्वतन्त्र आयोग निर्माण गर्नुपर्दछ र त्यो निर्माण गरिसकेपछि धेरै समस्याहरू आफै हल भएर जान्छन्। अस्ति भर्खरकै सर्वोच्च अदालतले गरेको निर्णयलाई हेर्ने हो भने प्रधान न्यायाधीशलाई कसले कारबाही गर्ने? यदि जनताको स्वतन्त्र आयोग हुन्थ्यो भने त्यहाँबाट प्रधान न्यायाधीश कारबाहीमा पर्थे र कार्यपालिका प्रमुख कारबाहीमा पर्न सक्थे। र यी सारा कुरालाई हामीले बुझ्नु आवश्यक छ। अब जनतालाई यी कुरामा हामी बुझाउन आवश्यक छ भनेर अगाडि बढेका छौँ। हामीले भनिरहेका छौँ। अर्को हामीले उठान गर्न खोजिरहेको कुरो के छ भने नागरिकताको विषयलाई थोरै उठान गर्न खोजिरहेका छौँ। अहिले अन्तर्राष्ट्रिय स्तरमा नेपालबाट जानुभएका नेपाली नागरिकहरू र उहाँ पनि सिटिजनसिप पाउनुभएका नागरिकहरूलाई नेपालको नागरिकताको राजनीतिक अधिकार खोज्ने जुन दुष्प्रयास भयो, त्यो दुष्प्रयास दीर्घकालीन रूपमा देश भूगोल मेटाउनका लागि दुष्प्रयास भएको देख्छौँ हामी। र अन्य विदेशी व्यक्तिहरूलाई नागरिकता बाँडिरहने, नेपालका रैथाने वंशज नेपाली दाजुभाइ र गोर्खाजलाई पनि, गोर्खा सैनिकलाई का परिवारलाई पनि एनआरएनतिर लगेर धकेल्ने, जबरजस्ती धकेल्ने, त्यो बेलायती ट्रिटी अन्तर्गत गएका गोर्खा सैनिकलाई पनि एनआरएनतिर लगेर जबरजस्ती धकेल्ने र अन्त्यमा नेपालका प्योर नागरिकहरूलाई सम्पूर्णलाई विस्थापित गरेर जनमत सङ्ग्रह गराएर नेपाललाई सिक्किमीकरण गर्ने शैलीमा चाहिँ राजनीतिक दुष्प्रयास भइरहेको छ। यो रणनीति शैलीमा गइरहेको छ राजनीति भनेर हाम्रो ठम्याइ छ, हाम्रो बुझाइ छ र त्यसका विरुद्ध पनि अब हामी एक भएर अगाडि बढ्नुपर्ने अवस्था छ। र हामीले जनताले कुनै गलत व्यक्तिलाई भोट दिनु नपरोस् भनेर रिजेक्ट गर्न पाउने अधिकार पनि सरकारले ल्याउनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। र राइट टु रिकल भनिन्छ, जसलाई चाहिँ जनप्रतिनिधिले बोलेका कुरा, गर्छु भनेका कुरा गरेनन् भने जनप्रतिनिधिलाई फिर्ता बोलाउन पाउने व्यवस्थालाई राइट टु रिकलको व्यवस्था भनिन्छ। त्यो राइट टु रिकलको व्यवस्था पिआइसी जनताको स्वतन्त्र आयोग गठन भइसकेपछि त्यो आयोग मार्फत फिर्ता बोलाउन पाउने सक्ने अवस्था रहन्छ। र जनताको स्वतन्त्र आयोगले हरेक कुरामा निष्पक्ष छानबिन गर्न सक्ने अवस्था सिर्जना हुन्छ। त्यसकारण जनताको स्वतन्त्र आयोग गठन गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ र जनताको स्वतन्त्र आयोग गठन गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ठम्याइ छ। त्यसकारण हामीले जनताको स्वतन्त्र आयोग नेपाल भनेर यस अभियानलाई अगाडि बढाउनका लागि हामी अगाडि बढेका छौँ। हामीले भनेका छौँ पिआइसी गठन गर्नुपर्छ। र दोस्रो कुरो, हामीले धेरै अभियानकर्मीहरूले भनेको सुनेका छौँ, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर भनेर भनेको सुनेका छौँ। हामीले अलिकति सकारात्मक दृष्टिकोणबाट अगाडि गर्नुपर्छ। सही हो, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। अब स्रोत नखुल्ने सम्पत्ति आर्जन गर्ने अवस्था नै सिर्जना हुन दिनु हुँदैन भनेर हामीले के भनेका छौँ भने स्रोत खुल्ने गरी सम्पत्ति आय आर्जन गर्ने परिपाटीको व्यवस्था गरौँ। अब हरेक व्यक्तिको व्यवसाय अनुसारको परिचय पत्र दिएर हरेक सेवाग्राहीलाई भ्याट बिल काट्ने व्यवस्था गरौँ। जस्तो उदाहरणका लागि हामी हेर्न सक्छौँ, अधिवक्ताहरू, वकिलहरू जसले एउटा बहस गर्दाखेरि लाखौँ रुपियाँ लिन्छन्, ताल पर्दा करोडौँ रुपियाँसम्म पनि बार्गेनिङ हुन्छ, लिन्छन्। बहसको बेन्चमा गएर बहस गर्दा 50,000 भन्दा माथि लिने वकिल धेरै छन्। के ती वकिलहरूले सेवाग्राहीसँग लिएको पैसा हुबहु नेपाल सरकारलाई देखाउने गरेका छन् त?
यो प्रश्न चिन्ह हो। मैले वकिलहरूको मात्रै कुरो गरिनँ, ब्रोकरहरू छन्, व्यापारीहरू छन्, निजी विद्यालयहरूलाई पनि अब भ्याट बिलको व्यवस्था गर्नुपर्छ। आखिरमा निजी विद्यालयहरू पनि व्यवसाय हो भन्ने अवस्थामा पुगिसकेपछि भ्याट बिलको व्यवस्था गरेर र सेवाग्राहीबाट ल्याएको पैसा स्पष्ट देखिने व्यवस्था गर्नुपर्छ र त्यो राज्य सरकारमा भ्याट तिर्ने व्यवस्थामा जानुपर्छ। अब स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने होइन कि त्यो पनि गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ हदसम्म। तर अब स्रोत नखुल्ने अवस्था सिर्जनै हुन नदिने, स्रोत खुल्ने अवस्था सिर्जना गर्ने। वकिलले एक वर्षमा करोडौँ रुपियाँ कमाउँछ, त्यसको त स्रोतै देखिँदैन, त स्रोत नखुलेको सम्पत्ति नै हो त्यो भनेपछि त्यसलाई स्रोत खुल्ने अवस्था कसरी सिर्जना गर्ने त? अब अधिवक्ताहरूलाई अनिवार्य रूपमा भ्याट बिल दिनुपर्छ क्या, भ्याट बिलको व्यवस्था गर्नुपर्छ। यसरी स्रोत नखुल्ने सम्पत्तिलाई स्रोत खुल्ने अवस्था सिर्जना गरेर लिएर जानुपर्छ भनेर हामीले भनेका छौँ। र अहिले कोरोनाको कहरले हामीले देखेका छौँ खुला बोर्डर कति घातक हुन्छ भनेर, र यसै कुरालाई मध्यनजर गर्दै खुल्ला बोर्डर नेपाली नागरिकको हक हितमा छैन र खुल्ला बोर्डरले नेपाली नागरिकलाई कहिल्यै पनि फाइदा पुर्याउँदैन। त्यसकारण अब खुल्ला बोर्डर सदाका लागि अन्त्य गरिनुपर्दछ भन्ने हाम्रो मूल मान्यता छ। हामीले अर्को कुरामा विशेष बहस गर्छौँ। अब राज्य समृद्धिका कुरा गर्छौँ, राष्ट्रलाई शक्तिशाली बनाउने कुरा गर्छौँ, र समृद्धि र शक्तिशाली कतिखेर हुन्छ त? राज्य समृद्धि र शक्तिशाली भनेको आर्थिक रूपमा मजबुत भएपछि राज्य समृद्धि र शक्तिशाली हुन्छ। अब राज्य कसरी आर्थिक रूपमा मजबुत हुन्छ? पर्यटन क्षेत्र भनेर हामीले कराउने गरेका थियौँ। पर्यटन क्षेत्रले राज्यलाई माथि उचाइमा पुर्याउँछ, पर्यटकै आएनन् भने कसरी उचाइमा पुग्दो रहेछ? कोरोनाको यस्तो सङ्क्रमणमा को आएको छ भनेपछि अब हामीले सोच्न बाध्य हुनुपर्छ, राज्य पर्यटन क्षेत्रले मात्र होइन है, अब राज्यभित्र भएका हाम्रो देशभित्र भएका खानीहरूको उत्खनन गर्न थाल्नुपर्छ। अब हामीले एमसिसी भनिरहेका छौँ, एमसिसी किन आउन खोज्दैछ? हाम्रो बुझाइ फरक छ। एमसिसी नेपालमा सेना ल्याएर उखपात गर्न आउन खोज्दैछ भन्ने केही बुझाइ पनि छ। तर हाम्रो बुझाइ, हाम्रो स्वतन्त्र पिआइसीको बुझाइ, पिआइसी नेपालको बुझाइ, जनताको स्वतन्त्र आयोग नेपालको बुझाइ चाहिँ के छ भन्नुहुन्छ भने एमसिसी युरेनियम लिन आउँदैछ नेपाल। जम्मा 3 किलो युरेनियमको पैसा दिएर सारा युरेनियम नेपालबाट लग्नलाई आउँदैछ, चुरेर लानलाई आउँदैछ। अरू केही स्वार्थ छैन यिनीहरूको, खनिज तत्त्वहरू चोर्न आउँदैछ। त्यसकारण हामीसँग प्रति किलो 1 किलोको 18 अर्ब रुपियाँ पर्ने युरेनियम छ। त्यो युरेनियमको उत्खनन गर्न सक्छौँ, कृषि व्यवसायलाई प्रमोट गर्न सक्छौँ, कृषि व्यवसायलाई प्रवर्धन गर्न सक्छौँ। यसरी हामी अगाडि बढ्न सक्छौँ र यसले देशलाई समृद्धितिर आर्थिक रूपमा सम्पन्न बनाउँदै लैजानेछ। अन्य पर्यटन क्षेत्र होला, अन्य क्षेत्रहरूलाई पनि हामी सुदृढ बनाउँदै लान सक्छौँ। अर्को देश साँच्चै देश विकास नहुनुको अर्को महत्त्वपूर्ण कुरा हाम्रो ठम्याइमा शिक्षा नै हो। शिक्षा, असल शिक्षा भएन भने त्यहाँका नागरिक बिग्रिने, मती भ्रष्ट हुने र सक्षम नागरिक उत्पादन नहुने हुँदो रहेछ। त्यसकारण हामीले भनेका छौँ शिक्षा, विभेदकारी शिक्षा र स्वास्थ्य नीतिको अन्त्य गर्नुपर्छ भनेका छौँ र शिक्षामा अनिवार्य रूपले गुणस्तरीय शिक्षा प्रदान गर्ने, गरिब र विपन्न वर्गको क्याटेगोराइज गरेर गरिब र विपन्न वर्गका छोराछोरीहरू सम्पूर्ण सन्तानहरूलाई अनिवार्य रूपमा आवश्यक शिक्षाको व्यवस्था गर्ने र शिक्षालाई अन्य कर्मचारीहरूभन्दा, अन्य निकायका अन्य निजामती कर्मचारीहरू, अन्य सेवामा काम गर्ने कर्मचारीहरूभन्दा डबल तलबको व्यवस्था गर्ने। खरिदार सोसरको कर्मचारीले 25,000 तलब थाप्छन् भने शिक्षकको खरिदार सोसरको शिक्षकले 50,000 तलब थाप्ने व्यवस्था गर्ने। त्यसले गर्दा असल शिक्षकहरू, ट्यालेन्ट व्यक्तिहरू शिक्षक बन्नमा प्रेरित हुन्छन्, साइन्टिस्ट बन्ने मान्छेहरू शिक्षक बन्न प्रेरित हुन्छन्, डाक्टर बन्ने मान्छेहरू शिक्षक बन्न प्रेरित हुन्छन्। असल उच्च बुद्धि भएका
व्यक्तिहरूले पढाएका विद्यार्थीहरू 99% उच्च भएर जान्छन्। हामी 3rd डिभिजन पास भएपछि शिक्षक बन्ने सोच राख्छौँ र त्यस्ता व्यक्तिले शिक्षण अध्यापन गरेका हामी विद्यार्थीहरू जेनतेन हाम्रो क्षमताले केही न केही माथिल्लो उचाइमा पुगेका छौँ, थोरै पर्सेन्ट पुगेका छौँ। त्यसकारण शिक्षालाई सम्मानका साथ प्रमुख रूपमा लिएर शिक्षालाई हामीले शिक्षकहरूको तलब 2 गुणा गर्नुपर्ने प्रस्तावसहित अगाडि बढेका छौँ र शिक्षकहरूलाई अनिवार्य 2 गुणा तलब गर्नुपर्छ। सम्पूर्ण स्वास्थ्य सेवाहरू सरकारीकरण गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ। र कमल सर पनि आउनु भएको छ, नमस्कार है कमल सर। बासु सर नमस्कार। अनि हामीले पिआइसी नेपालको बारेमा यहाँ थोरै कुरा गरिरहेका छौँ र जति सक्दो यो विभिन्न ग्रुपहरूमा सेयर गरिदिन अनुरोध गर्दछु। त्यसकारणले हामी पिआइसी नेपालको बारेमा अगाडि कुरा गरिरहेका छौँ र राष्ट्रियता, सार्वभौमिकता, अखण्डताको लागि हामीले पिआइसी नेपाललाई अगाडि बढाउने कुरा गरेका छौँ। संसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था प्रत्यक्ष कार्यकारी व्यवस्थाको रूपमा अगाडि लानुपर्छ देशलाई भनेर हामीले अगाडि भनेका छौँ। भ्रष्टाचार मुक्त र समुन्नत समाज स्थापना गर्नका लागि पिआइसी नेपाल अगाडि आउँदैछ है भनेका छौँ र राजनीति गर्नु अगावै अनिवार्य रूपमा चाहिँ कुनै न कुनै व्यवसाय गरेर अगाडि आउनुपर्छ हरेक राजनीतिज्ञहरू भनेर भनेका छौँ र पिआइसी नेपालले राष्ट्रघाती देशद्रोहीहरूको अवश्य पनि पर्दाफास गर्नेछ। हाम्रो पिआइसी नेपालको चाहिँ मूल मर्म भनेको उन्नत र प्रत्यक्ष समाजवादको स्थापना नै पिआइसी नेपालको मूल मर्म हो। समाजवाद गरिब धनी बीचमा केही फरक नगरी हरेक कुरा समतामूलक ढङ्गले वितरण गर्ने व्यवस्थालाई नै समाजवाद भनिन्छ। त्यसरी बुझ्नुपर्छ हामीले, कुनै पनि फरक नगरी कुनै पनि ठाउँमा। र हामीले भनेका छौँ कृषकहरूलाई फर्स्ट क्याटेगोरीमा राख्नुपर्छ, कृषकको सम्मानलाई फर्स्ट क्याटेगोरीमा राख्नुपर्छ। राष्ट्रको सबैभन्दा सम्मानित व्यक्ति कृषकलाई घोषणा गर्नुपर्छ भनेका छौँ। अनि हामीले नेपालमै रोजगारीको ग्यारेन्टी गर्नका लागि सबल उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्नुपर्छ भनेका छौँ र अनिवार्य युवा रोजगार र स्वरोजगारको व्यवस्थाका कुरा गरेका छौँ। यो सम्भव छ, यो यही सरकारले चाहँदा पनि सम्भव छ, तर यो सरकार चाहँदैन, भ्रष्ट सरकार छ, यो विदेशीको इसारामा चलिरहेको छ, उनीहरूको नुन खाएर नुनको सोझो गरिरहेको छ र कयौँ वर्षपछि 50औं वर्षपछि नेपाललाई सिक्किमीकरण गरेर सिद्ध्याउने चलखेलमा सरकार केही अभियन्ताहरू लागि परेका छन्। त्यसको चिरफार गर्नका लागि हामी अगाडि आएका छौँ। अब यो कुरो बुझे हुन्छ सारा नेपालीले। अब हामी हरेक अभियन्ता, हरेक राजनीतिज्ञको चिरफार गर्नेछौँ। असलमा के हो राजनीति भन्ने कुरा देखाउनका लागि हामी आएका छौँ र त्यसकारण म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामीबाट चुनिएको एउटा सशक्त स्वतन्त्र आयोग गठनको लागि हामीले दबाब दिनु छ। नेपालका वंशज नागरिकहरू नेपालमा काम नपाएर, नेपालमा अवसर नपाएर विदेशिएका नागरिकहरू जसलाई विदेशीले उच्च मूल्याङ्कन गरेर त्यहाँको सिटिजनसिप पनि दिएको छ, त्यस्ता नागरिकहरूलाई राजनीतिक अधिकार सहितको सोही वंशज नागरिकता निरन्तरता दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। हामी त्यो आवाज उठाउन चाहन्छौँ। नेपाललाई नेपाल राखिराख्ने हो भने, सिक्किमीकरणबाट बचाउने हो भने र नेपाललाई दीर्घ समयसम्म समृद्ध बनाउने हो भने अब विदेशका नागरिकहरूलाई जुन तरिकाले एउटा षड्यन्त्रमूलक ढङ्गले नागरिकता विहीन गर्ने कोसिस गर्दैछ नेपालका मूलवासी, नेपालका वंशज नागरिकहरूलाई, त्यो कोसिस, त्यो उजागर गर्नका लागि पनि हामी अब अगाडि आएका छौँ। हामी यो उजागर गर्नेछौँ र सम्पूर्ण नेपालीलाई यो कुरा बुझाउनेछौँ। जसरी बेलायतको ट्रिटी अन्तर्गत
नेपालीहरू गोर्खा सैनिकमा भर्ती हुन्छन्, उनीहरूलाई पनि एनआरएनका नाममा यहाँको वंशज नागरिकता सिद्ध्याउने कोसिस गरिँदैछ। त्यसको सशक्त विरोधका लागि हामी आएका छौँ। हामी सडकबाट अब सशक्त रूपमा प्रतिकार गरेर अगाडि बढ्ने मूल एजेन्डासहित अगाडि आएका छौँ। हामीले लोक कल्याणकारी राज्य स्थापना गर्नुपर्छ भनेर हामीले भनेका छौँ। हामीले समय सापेक्ष नीति र नेतृत्वको निर्माण गर्नुपर्छ अब भनेका छौँ। नेपालमा रहेका सम्पूर्ण आइएनजेडहरूलाई प्रतिबन्ध गर्ने व्यवस्था गर्नुपर्छ भनेका छौँ र सम्पूर्ण विदेशी निकायहरूले दिइने सहयोगहरूलाई नेपाल सरकारको मातहतबाट सो सहयोगहरू लिने र स्थानीय निकायलाई थप शक्तिशाली, थप अधिकार दिएर शक्तिशाली बनाउनुपर्छ भनेर हामी आएका छौँ। स्थानीय निकायलाई शक्तिशाली बनाइयो भने स्वाभाविक रूपले सम्पूर्ण समस्याहरू समाधान हुँदै जानेछन्। र हामीले भनेका छौँ नागरिकता छानबिनका लागि उच्च स्तरीय कमिटी बनाउनका लागि हामी अनुरोध गर्दछौँ। त्यसका लागि हामी अभियान चलाउँदैछौँ। जति पहिले करोडौँ व्यक्तिहरू विदेशी नागरिकलाई नागरिकता नेपालमा प्रदान गरियो अङ्गीकृत नागरिकताको नाममा, त्यो सम्पूर्ण सुनियोजित थियो, नेपालको विरुद्ध थियो। त्यसकारण त्यो अभियान विरुद्ध अब हामी सशक्त रूपमा अगाडि आउँदैछौँ। अहिले कोरोना कहरका बीचमा हामीले यी कुरालाई अगाडि बढाइरहेका छौँ र हामी स्पष्ट छौँ अब कार्यकारी जनताको प्रत्यक्ष मतबाट निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ नेपालमा शासन सत्ता गर्नका लागि र सभासदहरू मन्त्री बन्न पाउने व्यवस्था हुनु हुँदैन, सभासदहरूले कानुन मात्र निर्माण गर्ने हो भनेर त्यो अभियानमा लागेका छौँ। हामी नेपाली जनताले संघीयता चाहिरहे, नेपाली जनताको भावनाले संघीयता चाहिन्छ भनिरहे हरेक सङ्घका प्रदेश सभासदहरू खारिज गर्ने र हरेक प्रदेशका मुख्यमन्त्रीहरूको प्रत्यक्ष निर्वाचनद्वारा मुख्यमन्त्री छनौट गर्ने व्यवस्था अगाडि ल्याउनुपर्छ। जनताको प्रत्यक्ष मतबाट मुख्यमन्त्री छानिनुपर्छ भन्ने व्यवस्थाका लागि, हाम्रो माटो सुहाउँदो व्यवस्थाका लागि हामी अगाडि बढेर आएका छौँ। अब देशभक्त नागरिक उत्पादनको व्यवस्थाका लागि चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामी आएका छौँ। गरिब र बेरोजगारीलाई भत्ताको व्यवस्था गर्नुपर्छ भनेका छौँ र अहिलेको खरदार शोषर खरदारले पाउने जुन तलब स्केल छ त्यसको 50% बेरोजगारी भत्ता बाँड्नुपर्छ, बेरोजगारी भत्ता दिनुपर्छ अब भनेर हामी यो अभियानमा अगाडि आएका छौँ। सम्पूर्ण बेरोजगारीहरूलाई बेरोजगारी भत्ता अनिवार्य गर्नुपर्छ कि राज्यले सो बेरोजगारीहरूलाई रोजगारको व्यवस्था गर्नुपर्छ, स्वरोजगार अभियानमा लाग्नुपर्छ, नत्र भने बेरोजगारी भत्ता दिनुपर्छ भनेर यो अभियानमा हामी आएका छौँ। र कृषकहरूको सम्मानको मा कृषकहरूलाई 1 नम्बरमा राख्नुपर्छ भनेर भनेका छौँ। र हामीले छिमेकी देशको सधैँ विरोध गर्ने, छिमेकी देशलाई जहिल्यै गाली गर्ने प्रथाको अन्त्य गर्नुपर्छ भनेका छौँ। घरकै मुली बिग्रिएपछि छिमेकीलाई गाली गरेर हुँदैन, घरको मुलीलाई सुधार्ने वा घरको मुली परिवर्तन गर्ने अभियान गर्नुपर्छ भनेका छौँ। र छिमेक त्यतिखेर डराउँछ जतिखेर तपाईसँग शक्ति हुन्छ। उत्तर कोरियादेखि अमेरिका किन डराउँछ? उसँग शक्ति छ, आधी पेट खाएर शक्ति आर्जन गरेका छ। अब नेपालले आधी पेट खाएर शक्ति आर्जन गर्नुपर्छ। नेपालमा क्षेप्यास्त्रहरूको चाहिँ निर्माण गर्नुपर्छ। नेपालका सेनालाई शक्तिशाली, विश्वका शक्तिशाली सेनाहरूमध्येको एउटा सेनाका रूपमा राख्नुपर्छ। जसरी इजरायल शक्तिशाली भएको छ त्यसरी नै नेपाललाई पनि शक्तिशाली बनाउनुपर्छ अब हरेक किसिमले भनेर हामी अगाडि आएका छौँ। नेपाली सेनालाई विश्वकै शक्तिशाली सेनाका रूपमा आधुनिक हात हतियारसहित सुसज्जित गरेर आधुनिकीकरण र पुनर्निर्माण सेना निर्माण गर्नुपर्छ भनेका छौँ। र त्यो शक्तिशाली सेना हुने बित्तिकै यो कालापानी लिपुलेखका मुद्दाहरू त्यत्तिकै हराएर जानेछन्, त्यत्तिकै छिमेकी देशका सेनाहरू त्यहाँबाट पछाडि हटेर जानेछन् र त्यत्तिकै छिमेकी देशहरूले हाम्रो सिमाना मिच्न छोड्नेछन्। उनीहरूलाई हाम्रो पावर के हो, क्षमता के हो भनेर देखाउनु आवश्यकता छ। त्यसकारणले गर्दा हामी कमजोर भएर जति कराए पनि कसैले 1 इन्च हाम्रो मिचेको भूमिको 1 इन्च पनि छोड्नेवाला छैन। कि नेपाल देश म बुझाउँछु हजुरलाई, तोम शरणम गर्छु,
यसरी हजुरका लागि म हजुरका नागरिकहरूलाई नागरिकता बाँड्छु, अन्तिममा जनमत सङ्ग्रह गराउँछु अनि नेपाल बुझाउँछु भनेर कसैले भित्री सम्झौता गर्यो भने कालापानी लिपुलेक भारतले छोडिदेला। तर उसले हडपेको जमिन त्यति सजिलै छोड्दैन। त्यसकारण अब हामी जागरुक भएर यो राष्ट्रघाती, राष्ट्रविरोधी, जनता विरोधी सरकार विरुद्ध सशक्त भएर एक भएर अगाडि बढ्नु आवश्यक छ। हाम्रो रिना म्याम पनि यहाँ आउनुभएको छ, नमस्कार। र यहाँ मलाई सुनिरहनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, कम्तीमा यो लाइभलाई सेयर गरिदिनु होला, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् र लाइभ सेयर गरिदिनु भयो भने आभारी हुनेछु। र सम्पूर्णमा फेरि पनि नमस्कार गर्न चाहन्छु। हाम्रो जनताको स्वतन्त्र आयोग नेपालले अब सशक्त राजनीतिक एजेन्डा सहित सशक्त रूपमा अभियान चलाउँदैछ। त्यो अभियानमा सम्पूर्ण नेपाली नागरिकहरूलाई एक भएर लागिदिन हुन अनुरोध गर्न चाहन्छु। र नेपालका वंशज नागरिकहरूलाई जसरी विस्थापित गरिँदैछ त्यो विस्थापित हुन नदिनका लागि हामी एक भएर लाग्नु पर्दछ। नेपालका वंशज नागरिकहरूको राजनीतिक अधिकार सहितको नागरिकता खोसिँदैछ विभिन्न नाममा, र विदेशीहरूलाई नागरिकता बाँडिएको छ, करोडौँ विदेशीलाई नागरिकता बाँडिएको छ। र अन्तिममा देशलाई सिक्किमीकरणको मोडालिटीमा अगाडि बढाइँदैछ। यो राजनीति यो किसिमले चलिँदैछ जुन हामी सर्वसाधारण नेपाली जनतालाई गुमराहमा राखेर रणनीतिक रूपले चाहिँ नेपाललाई सिक्किमीकरण गर्ने शैलीमा अगाडि बढाइँदैछ। यी सारा कार्यहरूको विरुद्धमा हामी एक हुनु आवश्यक छ। अब साँच्चै नेपाली आमालाई माया गर्ने सपुतहरू हुनुहुन्छ, नेपाली आमाको मायाका लागि अभियान गरिराख्नुभएका सपुतहरू हुनुहुन्छ, उहाँहरूले छातीमा हात राख्नुहोस् र सोच्नुहोस्। एकपल्ट सोच्ने बेला आएको छ। तपाईहरूले उठाएको एजेन्डाका हरेक मर्म बुझ्नुहोस्। हामीले उठाएका एजेन्डाको हरेक एजेन्डाको मर्म बुझ्नुहोस्। त्यो मर्ममा के फरक छ, के फरक पाइराख्नु भएको छ, त्यसको बारेमा व्याख्या विश्लेषण गर्नुहोस्। र काठमाडौँ बसेर सडकमा अभियान चलाउँदैमा देश परिवर्तन हुँदैन, यो बुझ्नु आवश्यक छ। हरेक नेपालीले देशका लागि कार्य गर्नुपर्छ, कार्य गर्दा गर्दै अभियान चलाउनुपर्छ र सशक्त रूपमा अभियान अगाडि बढाएर सशक्त पार्टी निर्माण गरेर देश सुधार गर्नुपर्छ। अब तपाईँ हामीले भिख मागेर नेपाल सरकारले भिख दिनेवाला छैन। कोरोना कहर भएको 6 महिना बितिसक्यो। नेपाल सरकारले नेपाली जनताका लागि के गर्यो, नेपाली उद्योग व्यवसायीका लागि के गर्यो, नेपाली कृषकका लागि के गर्यो? विडम्बना कुरो, लाजमर्दो कुरो त सबैका लागि गरेन। कृषकका लागि 1 किलो मल ल्याएर दिन सकेन, 1 किलो युरिया ल्याएर दिन सकेन जतिखेर धानलाई युरियाको आवश्यकता परिरहेको थियो। त्योभन्दा लाचार कृषि मन्त्री कुन देशको हुन सक्छ? त्यस कारणले गर्दा यी सबै कमाउने धन्दामा, विदेशीका इसारामा नीतिहरू निर्माण गर्ने धन्दामा लागेका छन्, नेपाललाई सिक्किमीकरण गर्ने धन्दामा लागेका छन्, नेपाललाई सिद्ध्याउने धन्दामा लागेका छन्। त्यसकारण अब तपाईँ हामी एक भएर, एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। म सम्पूर्ण अभियान कर्मीहरूलाई अनुरोध गर्न चाहन्छु, पिआइसी नेपालको राजनीतिक अवधारणा पढ्नुहोस् र अन्य अभियान कर्मीले भनेको हेर्नुहोस् त, संयुक्त राज्य अमेरिकाको नाम चोरेर संयुक्त राज्य नेपाल अरे। संयुक्त राज्यको अर्थ विभिन्न राज्यहरू एक भएर बनेको राज्यलाई संयुक्त राज्य भनिन्छ। यहाँ के गरिँदैछ भन्दा फेरि पनि नेपाल चाहिँ विभिन्न राज्यहरू एक भएका हुनै, एक आपसमा मिलेका हुनै र उनीहरूको स्वायत्त अधिकार पनि छ भनेर 22 र 24 राज्यलाई छुट्याउने दुस्साहस गर्दै नेपाललाई अन्ततः सिक्किमीकरण गरेर नेपाल सिद्ध्याउने अभियानमा लागेका छन्। भित्री रूपले नेपाली आमाका लागि लागेका छैनन्। उन्नत लोकतन्त्र र उन्नत प्रत्यक्ष प्रजातन्त्र भनिए तापनि व्यवहारमा त्यो किसिमको लागू नगरिकन त्यो क्रियाकलापमा अगाडि बढेका छैनन्। त्यसकारण हामीले भनेका छौँ उन्नत र प्रत्यक्ष समाजवाद भनेका छौँ। हामीले उन्नत र प्रत्यक्ष समाजवादको स्थापना गर्नुपर्छ। अब उन्नत समाजवादको स्थापना गर्नुपर्छ, प्रत्यक्ष समाजवादको स्थापना गर्नुपर्छ। समाजका हरेक व्यक्तिले निर्णय गर्ने अधिकार पाउनुपर्छ। अब त्यो निर्णय गर्ने अधिकार
जनताको स्वतन्त्र आयोग गठन गरेर जनताको स्वतन्त्र आयोग मार्फत भ्रष्ट व्यक्तिलाई, देशको गद्दारहरूलाई कारबाही गर्ने स्वतन्त्र निकायको स्थापना गरेर राजनीति गर्ने अभियान चलाउनुपर्छ। भोलि मैले राजनीति गरिरहँदा मलाई पनि मैले गरेका गल्तीहरूमा स्वतन्त्र आयोगले मलाई प्रत्यक्ष कारबाही गर्न सकोस्, मलाई पदच्युत गर्न सकोस् मेरा गल्तीहरूलाई प्रमाण पुर्याएर। त्यस्तो स्वतन्त्र आयोग निर्माण गर्नुपर्छ, जुन स्वतन्त्र आयोगको निर्माणको कार्यशैली हामीले स्पष्ट खाकासहित ल्याएका छौँ। स्वतन्त्र आयोग कसरी निर्माण हुने भनेर त्यसका विषयमा हामीले बहस चलाउनेछौँ र त्यस बहसमा हामीले त्यसमा निर्माण गर्दा त्यसलाई अझ शक्तिशाली र स्वतन्त्र बनाउन के गर्नुपर्छ सबैका कुराहरू सुनेर सबैका कुराहरूलाई एकबद्ध भएर राख्ने नै छौँ। त्यसकारण म सम्पूर्ण आम नेपालीमा हार्दिक अपिल गर्न चाहन्छु, विदेशमा बस्नुहुने, नेपाललाई माया गर्नुहुने आम नेपाली नागरिकहरू एनआरएनका नाममा राजनीति नगर्नुहोस्, नेपाली हुँ भनेर राजनीति गरिदिनुहोस्। तपाईँ नेपालीहरूको सम्पूर्णको वंशज नागरिकता खोसिँदैछ र आयातित नेपाली भनौँदाहरूलाई, आयातित व्यक्तिहरूलाई नेपाली बनाएर नेपालको अस्तित्व खतरामा पार्ने कोसिस गरिँदैछ, नेपाललाई सिद्ध्याउने कोसिस गरिँदैछ र यहाँका योग्य व्यक्तिहरूलाई पलायन गर्ने काम गरिँदैछ र ती पलायन भएका व्यक्तिहरूको नेपाली नागरिकता खोज्ने दुस्साहस गरिँदैछ। नेपालबाट बाहिर गएका नेपाली नागरिकहरूको नागरिकता खोज्ने अधिकार त्यहाँको सिटिजनसिप दिने सरकारको हुन्छ। हामीले हाम्रा नेपालीको नागरिकता खोज्ने होइन, हामीले हाम्रा नेपालीप्रति गर्व गर्ने हो। हामीले हाम्रा नेपालीहरूबाट त्यहाँ भएका टेक्नोलोजीहरू भित्राउने कोसिस गर्ने हो, उनीहरूलाई फिर्ता हुने फर्किने वातावरण सिर्जना गर्ने हो। हामीले विदेशी बनाउने होइन। यहाँ आम नेपालीहरू जो वंशज नेपालीहरू छन्, जसका पुर्खाले देश निर्माण गरे, जसका पुर्खाले देशलाई बनाए, जसका पुर्खाले यो देशको माटोमा रगत सिंचित गरे, तिनीहरूलाई विदेशी बनाउने चलखेल सुरु भएको छ। यसका विरुद्ध लाग्ने कि नलाग्ने हामी के तपाईहरू यसका विरुद्ध नलागी बस्न सक्नुहुन्छ? म विश्वभरि छरिएर रहनुभएका आम नेपालीहरूमा, नेपाली वंशजहरूमा हार्दिक अपिल गर्न चाहन्छु। यस समयमा हजुरहरूले पनि अब नेपालका लागि केही गर्नुपर्ने समय आएको छ। हामी नेपालमा यस विषयलाई लिएर सशक्त रूपमा अगाडि बढ्दैछौँ। सम्पूर्ण नेपालीहरूको साथ सहयोग समर्थन हुने कुरामा हामी पूर्ण विश्वस्त छौँ, किनभने हामी व्यक्तिवादी दृष्टिकोणबाट अगाडि बढेका छैनौँ, हामी देशवादी दृष्टिकोणबाट अगाडि बढेका छौँ। हामी जनताको स्वतन्त्र आयोगमा हरेक जिल्लामा साथीहरूलाई जुट्न आह्वान गर्दछौँ। हरेक जिल्ला, हरेक गाउँमा साथीहरू जुट्नुहोस् र हामीले सशक्त ढङ्गले अब जनताको स्वतन्त्र आयोग निर्माण गर्न अगाडि बढ्नुपर्छ। हामीले हाम्रा नेपाली वंशजहरूलाई बचाउनुपर्छ। अब नेपाली वंशजलाई लखेट्ने काम गरिँदैछ, जुन यो राजनीतिक अदूरदर्शिताका कारण र दोहोरो नागरिकता भनेर भ्रम फैलाएर हामीले दोहोरो नागरिकता कसलाई भन्छौँ? विदेशबाट यहाँ कोही नागरिकता लिन आयो भने त्यसले दोहोरो नागरिकता भन्नुपर्छ। हामीले हाम्रो देशका लागि सहज रूपले कुनै विकसित देशले नागरिकता दिन्छ भने त्यो विकसित देशको समस्याको कुरा हो, हाम्रो समस्या होइन। हाम्रा नेपाली हुन् तिनलाई हामीले राजनीतिक अधिकार सहितको नागरिकतामा राख्नुपर्छ। जुन 72 सालको नागरिकता संशोधनले नेपाललाई सिद्ध्याउने खेलका साथ अगाडि बढिएको छ। यस्तै रहेमा सशक्त प्रतिकार स्वरूप संहिता नै खारिज गर्नुपर्ने आवश्यकता हुन सक्छ र म नेपाल सरकारलाई सावधान गराउन चाहन्छु। यो गरिएको गल्ती र त्रुटिलाई सच्याउन अनुरोध गर्न चाहन्छु। अब आम सम्पूर्णमा जनताको स्वतन्त्र आयोग अन्तर्गत आबद्ध भएर छलफल गरौँ, सम्पूर्ण अभियान कर्मीहरू एकजुट भएर अगाडि बढौँ। हामी यही अपिल गर्न चाहन्छौँ। जनताको स्वतन्त्र आयोगको केन्द्रीय समितिले यही अपिल गर्न चाहन्छ। हस्त आजलाई मैले आफ्ना कुराहरू राखेको छु र फेरि पनि अब लाइभमा आएर हामी विभिन्न विषयमा छलफल गर्ने नै छौँ। हामीले देशका उन्नति र विकासका लागि कुन कुराहरू गर्न सक्छौँ भनेर अगाडि दिनमा छलफल गर्नेछौँ। यहाँ अस्ट्रेलियाबाट रोजिना बुने पनि आउनुभएको छ
र त्यस्तै गरेर पवित्र बजगाई म्याम हुनुहुन्छ, अन्य धेरै जनाले यहाँ मलाई हेरिराख्नु भएको छ। म सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु र जय राष्ट्रवाद भन्न चाहन्छु र सम्पूर्णलाई हाम्रो यस स्वतन्त्र जनताको स्वतन्त्र आयोग नेपालमा आबद्ध भएर सशक्त रूपले एउटा युग परिवर्तनको लागि नेपालीलाई स्थापित गर्नका लागि अगाडि बढ्दिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त अहिले म सम्पूर्णबाट बिदा हुन चाहन्छु। नमस्कार।